आजको यस विशेष विश्लेषणमा तपाईहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो रोमाञ्चक कथा खोतल्दैछौँ जुन सुन्दा पत्याउनै गाह्रो पर्छ। हेर्दा हेर्दै रातारात अस्ट्रेलिया पुगेको जस्तो देखिने एउटा समुदायले कसरी त्यहाँ आफ्नो गहिरो र स्थायी जरा गाड्दैछ त। अस्ट्रेलियामा नेपाली डायस्पोराको विकास र परिपक्वताको पछिल्लो विस्तृत प्रतिवेदनका तथ्याङ्कहरू हामी आज हेर्दैछौँ। एउटा सानो समूहबाट सुरु भएको यात्रा कसरी यति बलियो, शिक्षित र आर्थिक रूपमा सक्रिय समुदायमा परिणत भयो। आउनुहोस् तथ्याङ्क र अनुसन्धानमै आधारित रहेर यो रूपान्तरणको कथा सँगै बुझौँ। अब सुरुवात गरौँ एउटा यस्तो आँकडाबाट जसले जो कोहीलाई आश्चर्यचकित बनाउँछ। 2,13,580 सन् 2025 को मध्यसम्ममा अस्ट्रेलियामा जन्मस्थान नेपाल भएका व्यक्तिहरूको कुल जनसङ्ख्या ठ्याक्कै यही हुनेछ। यो कुनै सामान्य अङ्क होइन नि, यो त अस्ट्रेलियामै सबैभन्दा छिटो हुर्किरहेको आप्रवासी समुदायको विशाल आकारको प्रमाण हो। यति छोटो समयमा यति धेरै मानिसहरू एउटै गन्तव्यमा पुग्नु भनेको आफैमा एउटा ठूलो र अचम्मको जनसाङ्ख्यिकीय घटना हो। ठिक छ, अब यसको गहिराइमा जाउँ र यो वृद्धिको तथ्याङ्कलाई हेरौँ। यहाँ प्रष्टै देख्न सकिन्छ कसरी मात्र एक दशकमा यो जनसङ्ख्या करिब 5 गुणाले बढेको छ। सन् 2014मा करिब 43,000को हाराहारीमा रहेको नेपाली समुदाय 2021मा आइपुग्दा 1,22,000 भन्दा बढी भयो र 2025 सम्ममा त 2,13,000 नै नाग्दैछ। यो वृद्धि सामान्य हो त? पक्कै होइन। यो त एउटा सानो खोला 81 उर्लिएर ठूलो नदीमा परिणत भए जस्तै साँच्चै विस्फोटक वृद्धि हो। यो असाधारण यात्रालाई बुझ्न हामी मुख्यतया यी 5 कुराहरूमा केन्द्रित हुनेछौँ। कसरी यति तीव्र जनसङ्ख्या वृद्धि भयो, यसमा उच्च शिक्षाको भूमिका के छ, त्यहाँको आर्थिक एकीकरणको यथार्थ कस्तो छ, स्थायी घर निर्माण गर्ने मानसिकता कसरी विकास हुँदैछ र अन्त्यमा निकै चासोको विषय दोहोरो नागरिकताको बहस। त्यसो भए हाम्रो पहिलो खण्डबाटै सुरु गरौँ। हिमालयदेखि अस्ट्रेलियासम्मको यो विशाल स्थानान्तरण। यो वृद्धि सबैभन्दा बढी कुन समयमा भयो भन्ने कुराले धेरै कुरा स्पष्ट पार्छ। यो कुनै शताब्दीयौंदेखि चलिआएको बसाइसराई होइन नि। प्रतिवेदन अनुसार अहिले अस्ट्रेलियामा रहेका आधाभन्दा बढी नेपालीहरू अर्थात् करिब 58.5% त सन् 2016देखि 2021 को छोटो 5 वर्षको अवधिमा मात्रै त्यहाँ पुगेका हुन्। यो त एकदमै केन्द्रित र भर्खरै मात्र भएको ठूलो लहर हो। यहाँनिर रोचक कुरा के छ भने अस्ट्रेलिया पुगेका नेपालीहरूको समुदाय निकै विविध भए तापनि झण्डै 44% मानिसहरू त बागमती प्रदेशबाट मात्रै गएका छन्। यो कुनै संयोग मात्र पक्कै होइन। बागमती प्रदेश, जहाँ हाम्रो राजधानी काठमाडौँ पनि पर्छ, त्यहाँको तुलनात्मक रूपमा उच्च आयस्तर र शिक्षामा राम्रो पहुँचले गर्दा त्यहाँका बासिन्दाहरूलाई अन्तर्राष्ट्रिय शिक्षाका लागि बाहिरिन निकै सहज बनाएको देखिन्छ। यसले स्वाभाविक रूपमा हामीलाई हाम्रो दोस्रो र निकै महत्त्वपूर्ण विषयतर्फ डोर्याउँछ। आखिर कुन कुराले यति ठूलो मानव लहरलाई अस्ट्रेलियातर्फ तान्यो त? यसको एकदमै सिधा उत्तर छ अस्ट्रेलियाको शिक्षा प्रणाली। यो विशाल आप्रवासनलाई हामीले शिक्षा निर्देशित आप्रवासन भन्यौँ भने पक्कै गलत हुँदैन। तथ्याङ्कले पनि यो कुरा मज्जाले प्रमाणित गर्छ। 61% भन्दा बढी व्यक्तिहरू अस्ट्रेलिया सर्नुको मुख्य कारण नै विश्वविद्यालय वा उच्च शिक्षा हो। परिवारसँग जोडिन वा सिधै रोजगारीकै लागि भनेर जानेहरूको सङ्ख्या त निकै कम छ। त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने यो समुदाय मुख्यतया विद्यार्थी भिसाबाट सुरु भएको हो र यो शैक्षिक बाटो नै समग्र नेपाली डायस्पोरा निर्माणको प्रमुख आधारस्तम्भ हो। तर तपाईँ हामी सबैलाई थाहा छ अन्तर्राष्ट्रिय शिक्षा त्यति सस्तो कहाँ छ र। आर्थिक तथ्याङ्कलाई हेर्ने हो भने लगभग 48% विद्यार्थीहरूले आफ्नो शिक्षाको लागि नेपालमै रहेका आफ्ना अभिभावकको आर्थिक सहयोगमा भर पर्नु परेको देखिन्छ। प्रतिवेदनले प्रष्ट पारे अनुसार यो रकम प्राय 25 लाखदेखि 65 लाख रुपियाँसम्म हुने गर्छ। यसको अर्थ के हो भने अस्ट्रेलियाको यो सुनौलो यात्राको पछाडि नेपालमा रहेका परिवारहरूको ठूलो पुँजी र जीवनभरको कमाईको एकदमै ठूलो हात छ। अब विश्वविद्यालयको पढाइ त सकियो, त्यसपछि के हुन्छ त? हाम्रो तेस्रो खण्डमा हामी यही कुरा खोतल्दैछौँ। ती महँगा शैक्षिक डिग्रीहरू कसरी वास्तविक जीवनको कमाई र रोजगारीमा परिणत भइरहेका छन् त? यो अत्यन्तै प्रतिस्पर्धी अस्ट्रेलियन श्रम बजारमा नेपाली युवाहरूले कसरी आफूलाई ओभ्याइरहेका छन्, आउनुहोस् हेरौँ। अध्ययनका लागि छानिएका विषयहरू हेर्ने हो भने यो समुदाय कत्तिको रणनीतिक र बाठो छ भन्ने प्रष्ट हुन्छ। करिब 40%ले सूचना प्रविधि अर्थात् आईटी, 20%ले नर्सिङ र स्वास्थ्य विज्ञान र करिब 14%ले व्यवसाय तथा लेखा पढेका छन्।
किन त? किनकि यी तिनै क्षेत्रहरू हुन् जहाँ अस्ट्रेलियामा सधैँ दक्ष जनशक्तिको उच्च माग रहन्छ। यसरी बजारले खोजेको क्षेत्रमै आफ्नो दक्षता बढाएर नेपाली समुदायले अस्ट्रेलियाको अर्थतन्त्रमा एकदमै सजिलै र प्रभावकारी रूपमा आफूलाई स्थापित गरिरहेको छ। अब यो तथ्याङ्कमा सबैभन्दा चासो लाग्दो कुरा के छ भने 77,039 अस्ट्रेलियन डलरको यो आँकडाले धेरै कुरा बोल्छ। यो सर्वेक्षणले देखाएको नेपाली डायस्पोराको अनुमानित औसत वार्षिक आम्दानी हो। यो एकदमै महत्त्वपूर्ण किन छ भने यसले देखाउँछ कि हाम्रो समुदाय अब एउटा सङ्घर्षरत विद्यार्थी जीवनबाट माथि उठेर अस्ट्रेलियाको मध्यम वर्गमा आफूलाई मजबुत रूपमा स्थापित गर्दैछ। उनीहरूको आर्थिक हैसियत साँच्चै नै निरन्तर उकालो लागिरहेको छ। तर पख्नुस् है, यो सफलताको पर्दा पछाडि एउटा कडा यथार्थ पनि लुकेको छ। सामाजिक सञ्जालमा देखिने चमकदमक र वास्तविक जीवनको सङ्घर्ष बीचको खाडललाई प्रतिवेदनमा समावेश यो भनाइले एकदमै सटिक रूपमा प्रस्तुत गर्छ। सामाजिक सञ्जालमा देखिने लग्जरी कार र ब्रान्डेड लुगाका तस्विरहरूले सफलता त पक्कै देखाउँछन्, तर त्यसको लागि हप्तामा 60 घण्टाभन्दा बढी खट्नुपर्ने त्यो कठोर शारीरिक र मानसिक दबावलाई भने प्राय लुकाइएको हुन्छ। यो आर्थिक सफलता त्यसै मिलेको होइन, यो त निकै कडा मेहनत र पसिनाको जगमा ठडिएको छ। यो निरन्तरको मेहनत र बढ्दो आर्थिक सफलतासँगै स्वाभाविक रूपमा मानिसको सोचमा पनि बिस्तारै परिवर्तन आउन थाल्छ। अब हाम्रो चौथो खण्डमा हामी हेर्नेछौँ कसरी सुरुमा पढ्न र कमाउन मात्रै भनेर गएको एउटा अस्थायी विद्यार्थी समुदायले अब बिस्तारै अस्ट्रेलियालाई नै आफ्नो दीर्घकालीन भविष्य र स्थायी घरको रूपमा हेर्न थालेको छ। जब काम, दाम र बसोबास स्थिर हुँदै जान्छ नि, तब एउटा गहिरो र व्यक्तिगत प्रश्न सबैको मनमा उब्जिन्छ। के यी व्यक्तिहरू अध्ययन पूरा गरेपछि वा भने जस्तो पैसा कमाएपछि कहिल्यै नेपाल फर्कनेछन् त? यो यस्तो प्रश्न हो जसले आर्थिक तथ्याङ्कलाई एकछिन पर राखेर डायस्पोराको भावनात्मक र दीर्घकालीन योजनालाई सिधै छुन्छ। र तथ्याङ्कले यसको निकै स्पष्ट तर सायद अलिकति सोच्न बाध्य बनाउने उत्तर दिएको छ। झण्डै 62% उत्तरदाताहरूले आफू नेपाल फर्कने कुनै मनसाय नरहेको बताएका छन्। यसले के प्रमाणित गर्छ भने यो समुदाय अब केही वर्षको लागि मात्रै आएको पाहुना पक्कै होइन। यो त अब अस्ट्रेलियाकै एउटा स्थायी र बलियो जनसाङ्ख्यिकीय शक्ति बनिसकेको छ, जसले आफ्नो सुनौलो भविष्य त्यही देख्न थालिसकेको छ। अस्ट्रेलियामै स्थायी रूपमा बसोबास गर्ने निर्णय गरे तापनि आफ्नो मातृभूमिसँगको कानुनी र आर्थिक सम्बन्धलाई कसरी निरन्तरता दिने भन्ने ठूलो चुनौती त बाँकी नै रहन्छ। हाम्रो अन्तिम खण्डमा हामी यही जटिल र निकै सान्दर्भिक नीतिगत बहस अर्थात् गैर आवासीय नेपाली कार्ड र दोहोरो नागरिकताको विषयमा छलफल गर्नेछौँ। हालको नीति अनुसार नेपाल सरकारले गैर आवासीय नेपाली अर्थात् एनआरएन कार्डको व्यवस्था त गरेको छ। यसले केही कानुनी मान्यता पनि दिन्छ, तर धेरैको अनुभवमा यसले सम्पत्ति स्वामित्व र लगानीको अधिकारलाई पूर्ण रूपमा स्पष्ट र सुरक्षित गर्दैन। अर्कोतर्फ हेर्ने हो भने सर्वेक्षणमा सहभागी 73%ले दोहोरो नागरिकताकै पक्षमा मत राखेका छन्। दोहोरो नागरिकताले मात्रै आफ्नो नेपाली पहिचानलाई जोगाउने र नेपालमा निर्धक्क भएर पुँजी लगानी गर्ने वातावरण बनाउने उनीहरूको विश्वास छ। यो नीतिगत तहमा छिटै समाधान खोजिरहेको एउटा निकै महत्त्वपूर्ण विषय हो। र यो तस्बिरले एउटा सुन्दर कुरालाई उत्कृष्ट रूपमा प्रष्ट पार्छ। एकातिर कानुनी बहसहरू चलिरहेकै छन्, अर्कोतिर भने समुदाय आफैले आफ्नो भाषा र संस्कृति जोगाउन कति सक्रिय कदम चालिरहेको छ भन्ने कुरा यसले देखाउँछ। शब्दमाला नेपाली भाषा विद्यालय जस्ता संस्थाहरूले अस्ट्रेलियामै जन्मिएको दोस्रो पुस्तालाई आफ्नै नेपाली भाषा र संस्कृति सिकाइरहेका छन्। अस्ट्रेलियाको बहुसांस्कृतिक नीतिले यस्ता पहललाई राम्रो साथ पनि दिएको छ। एउटा डायस्पोरा एकातिर नयाँ देशमा कसरी घुलमिल हुँदैछ र अर्कोतिर आफ्नो मातृभूमिको जरालाई पनि उत्तिकै मायाले कसरी हुर्काइरहेको छ भन्ने यो एउटा जीवन्त उदाहरण हो। यी सबै यथार्थ र तथ्याङ्कहरू हेरिसकेपछि अन्त्यमा एउटा गहिरो प्रश्न बाँकी नै रहन्छ। एउटा आधुनिक डायस्पोरा जसले अस्ट्रेलियामा यति ठूलो आर्थिक सफलता र स्थायी जीवन निर्माण गरिरहेको छ, तर जसको मुटु अझै पनि आफ्नो मूल संस्कृति र मातृभूमिसँगै धड्किरहेको छ, उनीहरूका लागि आखिर घरको परिभाषा कसरी विकसित हुँदैछ होला? के घर भनेको आफू बस्ने ठाउँ मात्रै हो, वा यो एउटा यस्तो फराकिलो भावना हो जसले दुईवटा फरक महादेशलाई जोड्ने पुलको काम गर्छ? यस्तै एउटा विचारणीय प्रश्न छोड्दै आजको यो विश्लेषणबाट हामी बिदा चाहन्छौँ। पक्कै पनि यी कुराहरूले तपाईँलाई केही नयाँ सोच्न बाध्य बनाएको हुनुपर्छ। हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।